यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँको सामु उपस्थित छु। र यदि तपाईँले लाइफ न्युज च्यानललाई प्रथम पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो च्यानलको भिडियोहरूले थोरै भए पनि आशिष मिलेको अनुभूति गर्नुभएको छ भने कृपया हाम्रो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि हेर्न सक्नुभएको होस्। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र हाम्रो भिडियो तपाईँलाई मन पर्यो अथवा मन परेन अथवा केही सल्लाह सुझावहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। र ढिलो नगरिकन आज तपाईँले थम्बनेलमा हेरिसक्नुभएको छ, एकजना अगुवाज्यू, एकजना पुरानो विश्वासी, उहाँलाई मैले हाम्रो स्टुडियोमा निम्ताएको छु, हाम्रो च्यानलमा निम्ताएको छु। उहाँले आफ्नो जीवन गवाई, बडो अद्भुत जीवन गवाई छ। कृपया सुरुदेखि अन्तिम सम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँलाई मैले पण्डितजी भनेर सम्बोधन गर्नेछु, किनभने उहाँ चाहिँ पण्डितजीको नामले चाहिँ उहाँ प्रख्यात हुनुहुन्छ, उहाँलाई धेरैले चिन्ने गर्नुहुन्छ। उहाँलाई म पण्डितजी भनेर, किनभने विगतमा उहाँ पण्डित्यहीँ काम गर्नुभएको थियो र अरू अझ फर्दर कुराहरू चाहिँ उहाँबाटै सुन्नेछ। पण्डितजी, जय मसी। जय मसी। यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा। हजुरलाई पनि धन्यवाद तपाईँको यो च्यानलमा मलाई बोल्ने मौका दिनुभएको लागि। हजुर कहाँदेखि हुनुहुन्छ सर्वप्रथम, अनि हजुरको अलिकति विस्तारमा परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु हाम्रो दर्शकवृन्दलाई। हजुर, धन्यवाद हजुरलाई। म वेस्ट बेङ्गल सिलगढी सहरमा चम्पासरी बजारमा बस्दछु। मेरो नाम पण्डित माधव उपाध्याय हो। मैले प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गरेको 22-23 वर्ष हुँदैछ। 97 नोभेम्बर 10 तारिक राति हो मैले मेरा उद्धारकर्ता यीशु ख्रीष्टलाई साक्षात रक्तामे बलिदान हुँदै गर्नुभएको दर्शन देखे। त्यसपछि म एउटा पण्डित प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न पुगेको छु। हजुरले पण्डित कुन ठाउँमा पण्डित त्यहीँ गर्नुभएको थियो? हजुरको पारिवारिक ब्याकग्राउन्ड पनि अलिकति बताइदिनुहोस् न। हजुर, म बालककालमा मेरो मन्दिरमा जन्म भएको हो। लक्ष्मीनारायण मन्दिरमा मेरो जन्म भयो अनि बालककालदेखि नै विद्यार्थीहरू मन्दिरमा वेदको पाठशाला पनि थियो र विद्यार्थीहरूसँग मैले वेद अध्ययन गर्न सुरु गरेँ अनि बिस्तारै मलाई बनारसमा पठाइयो अझै अध्ययन गर्नको लागि। बनारस रघुनाथ वेद विद्याश्रममा मैले पढेँ अनि बिस्तारै त्यसपछि उत्तर मध्यमा सकेपछि शास्त्रीको लागि म अयोध्यामा पठाइएँ, अयोध्यामा गएँ अनि अयोध्यामा बसेर मैले शास्त्री पास गरेँ वैदिक दर्शनबाट। त्यसपछि आचार्य पढ्ने मेरो धोखो थियो र मेरो पिताजीको पनि त्यही इच्छा थियो। आचार्य पढ्नको लागि म नालन्दा युनिभर्सिटीमा पुगेँ र नालन्दा युनिभर्सिटीमा फेरि 4 वर्ष पढेपछि जम्मा मैले 16 वर्षसम्म वैदिक दर्शनभित्र भएका सम्पूर्ण कुराहरूलाई अध्ययन गरेँ र त्यहाँभित्रबाट नालन्दामा 4 वर्ष पढेपछि मैले आचार्य डिग्री प्राप्त गरेँ। त्यसपछि मैले मेरो जीवन सबै धार्मिक कार्यहरूमा एउटा अग्रज गुरुजनको रूपमा, गुरुको रूपमा मैले आफ्नो सम्प्रदाय, आफ्नो परम्परा, आफ्नो वैदिक दर्शनलाई अगाडि बढाउने काम गरेँ र मेरो अध्ययन चाहिँ आचार्यसम्म हो। वैदिक दर्शनबाट मैले आचार्य प्राप्त गरेको हुँ नालन्दा युनिभर्सिटीमा। हजुरलाई प्रथम पटक यीशु ख्रीष्टको बारेमा कसले, कहाँ, कसरी सुनाउनु भएको थियो त्यो बताइदिनुहोस् न। मलाई कसैले यीशु ख्रीष्टको बारेमा सुनाएन, किनभने म जहाँ थिएँ त्यहाँ क्रिस्चियन र परमेश्वरका जनहरू त्यस क्षेत्रमा आउँदैनथे, आउन पनि साहस गर्दैनथे। अर्को कुरा, म क्रिस्चियन विरोधी थिएँ। कुनै क्रिस्चियनलाई मैले बजारमा हिँड्दा देखेँ र यो क्रिस्चियन हो भनेर थाहा पाएँ भने
चोखिनको लागि सूर्यतिर फर्केर नारायण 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 भन्थेर चोखिन्थे, त्यस्तो खालको विचारको मान्छे थिए। त्यसले गर्दाखेरि मलाई कसैले सुसमाचार सुनाउन आएन, तर वैदिक दर्शनभित्र म मुक्तिको खोजी गरिरहेको थिएँ। अब यही मुक्तिको खोजी गर्ने क्रममा एउटा ठुलो ठुलो एउटा चक्रभित्र म अल्झिएर अल्मलिएर बसेको थिएँ। म एउटा संस्कृत श्लोक पढ्न गइरहेको छु, शास्त्रै न शास्त्रै न निमेल बन्दिना चेतुम न सक्यो न त कर्म कोटिमि विवेक विज्ञान महासिना बिना आपु प्रसादे न सिद्धे न मञ्जुना। यो विवेक चुडामणि भन्ने एउटा सानो ग्रन्थ छ, अनि त्यो एक अध्याय त्यो 147 श्लोक छ, अनि यो 147 श्लोकमा यो कुरो लेखिएको छ। यसको अर्थ छ, म कर्म बन्धनको महाजालभित्र थिएँ, गुरुकुलको महाजालभित्र थिएँ, अनि गुरुलाई नै ईश्वर भनेर पूजा गर्ने गर्थे। यसले गर्दाखेरि पछि समय यस्तो आयो, म आफै पनि गुरु हुन पुगेँ, तरै पनि कर्मजालको महाजालभित्र म थिएँ। अनि यहाँ लेखिएको छ, यो श्लोकको अर्थ छ, कर्म बन्धन यस्तो एउटा महाजाल हो, यसलाई आगोले शस्त्रहरूले नै वायुले नष्ट गर्न सक्दैन, अनि यो चाहिँ असल असल धेरै हजारौँ असल कर्मले पनि यो कर्मजाल कर्म महाको महाजालबाट मुक्त हुन सकिँदैन। केवल एउटै मात्रै उपाय छ, धर्मी जनहरूको शिक्षा र परमेश्वरको अनुकम्पाद्वारा मात्रै यो महाजालबाट बाँच्न सकिन्छ भनेर लेखिएको छ। अनि यसरी म यो कर्मको महाजालबाट बाँच्न निस्कन चाहन्थेँ, जति जति म निस्कन चाहन्थेँ त्यति त्यति गुरुजनसँग आश्रय हुनु पर्थ्यो, गुरुसँगबाट दीक्षा लिएर गुरुबाट पाएको शिक्षाले नै यो कर्मको महाजालबाट उम्कने उपाय छ भनेर मलाई वैदिक दर्शनले सिकायो। अनि तर गुरुजनहरूलाई म हेर्थेँ, उहाँहरू पनि यही कर्मको महाजालभित्र हुनुहुन्थ्यो। म तीर्थ ठाउँमा तीर्थ गर्न गएँ ईश्वर प्राप्तिको लागि, तर म सँगसँगै मेरा गुरुहरू पनि त्यही तीर्थ स्थानमा तीर्थ जाँदै गरेको म देख्थेँ। अनि यसरी मैले अनुभव गरेँ कि यसरी चाहिँ होइन रहेछ, मोक्ष खोज्ने चाहिँ यो बाटो होइन रहेछ, अनि गुरुकुलभित्र मुक्ति पाउने उपाय रहेनछ भनेर मैले जब कुरो स्पष्ट बुझेँ। अब यो मुक्ति चाहिँ आफैले खोज्नु पर्ने, यो आर्जन रहेछ, यो परमेश्वरको अनुग्रहभित्र पाउने कुरा हो भनेर मैले थाहा पाएपछि बिस्तारै अब म आफै मुक्ति खोज्न थालेँ। मुक्ति खोज्ने क्रममा मैले धेरै ग्रन्थहरू पढेँ, पहिला पिताजीको लागि पढेको थिएँ, अब म आफ्नै लागि पढ्न थालेँ। अब जब मैले आफ्नै लागि जब ग्रन्थहरू पढेँ, वेदले चिनाएको येशूसँग मेरो चर्चा भेट भयो। वेदभित्र प्रभु येशू ख्रीष्टको बारेमा धेरै ठाउँमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लेखिएको मैले पाएँ। सज्जन 97 नोभेम्बर 10 तारिक राति यसरी जब म क्रिस्चियन विरुद्धमा काम गर्थेँ, लेख्ने गर्थेँ, आर्टिकल लेख्थेँ, पुस्तक लेख्थेँ, तर हाम्रा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता येशूलाई मैले चिनेको थिएन। कसरी चिन्नुभयो, कुन पदमा कुन पदमा लेखेर त्यहाँ प्रत्यक्ष हजुरलाई येशू ख्रिस्ट चाहिँ हुनुहुन्छ भनेर, त्यो नाम पनि येशू ख्रिस्ट हजुरले भन्नुभयो कि हजुरलाई सुसमाचार कसैले सुनाएन, होइन, नाम पनि येशू ख्रिस्ट अनि उद्धारकर्ता मुक्तिदाता भनेर कुन वेदको कुन पदमा कसरी लेखिएको थियो, त्यो कसरी थाहा पाउनुभयो, कसरी त्यहाँ चाहिँ तपाईँ पुग्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न। लेखिएको छ वेद ऋग्वेदमा, अनि सा अथर्व वेदमा पनि लेखिएको छ, अजन्मा परमेश्वरको पुत्र जो अजन्मा हुनुहुन्छ, जसलाई जन्मनु पर्ने आवश्यक थिएन, उहाँ कन्याको मुखबाट जन्मनु भयो भनेर ऋग्वेदमा पनि र यजुर्वेदमा पनि लेखिएको छ। अनि यसरी स्पष्ट गरी खोज्दै जाँदा भागवत गीता 3 अध्यायको 10 श्लोकमा मैले पाएँ, उहाँ सनातन परब्रह्म नै येशू हुनुहुँदो रहेछ। अनि भागवत गीता 15 अध्यायको 4 श्लोकमा भगवान कृष्णले अर्जुन दिलाई उपदेश दिनुहुँदा लेखिएको छ, ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गतान निवर्तन्ति भूय तमेव चाद्यम पुरुषम प्रपद्ये यतः प्रवृत्ति प्रसिद्धा प्राणी। हे अर्जुन, त्यो संसारको मर्नु जन्मनु पर्ने चक्रबाट बचाउने एउटा एक आदि पुरुष हुनुहुन्छ, अनि यो आदि पुरुष
शरण में गए तिमीले आफ्नो इच्छा पूरा कर र म पनि त्यही आदि पुरुषकै शरणमा जान्छु भनेर भगवान कृष्णले अर्जुन जीलाई उपदेश दिनुभएको छ भने यता ऋग्वेदमा यज्ञो वै भुवनस्यनाभि वहाँ संसारको मध्य भागमा बलिदान स्वरूप भएर आउनुभयो भनेर लेखिएको छ। यी सबै कुराहरू धेरै कुराहरू छन्, आउँदो समयमा विस्तृत हामी यसलाई ग्रन्थको आधारमा ग्रन्थका प्रमाणित कुराहरूको साथ साथमा हामी राख्नेछौँ। अनि यसरी परमेश्वरको वचन बाइबललाई मैले पढ्न थाले, क्रिस्चियनको कमजोरी भेट्न र क्रिस्चियनलाई मजाले लेख्ने मौका पाउने आशामा तर लेखिएको रहेछ योहन्ना सुसमाचार एक अध्यायको एक पददेखि लिएर पढ्दै जाँदा त्यहाँ त वेदहरूमा वैदिक वैदिक दर्शनभित्र लेखिएका अप्रत्यक्ष ईश्वरीय कुराहरूलाई येशु ख्रीष्ट चाहिँ देह धारण भएर आउनुभएको प्रत्यक्ष रूपमा आउनुभएको कुराहरू साक्षात जब मैले पाएँ, यति मात्र नभएर जब म राति 11 बजेतिर म यसरी छटपटाउँदै अध्ययन गरिरहेको थिएँ भित्रभित्रै व्याकुल भएर मुक्तिको लागि ईश्वर तपाईँ को हुनुहुन्छ मलाई मुक्ति दिने प्रकट हुनुहोस् मलाई मुक्ति चाहिएको छ भनेर बडबडाइरहेको बेलामा 11 बजेतिर रक्तामले छटपटाउँदै गर्नुभएको येशु ख्रीष्टलाई मैले सम्पूर्ण प्रकारले साक्षात येशुलाई मैले मेरै मन्दिरभित्र म सुत्ने कोठामा मैले देख्न पाएँ। त्यसपछि मेरो जीवन येशुतिर हल्किन गयो। भनेपछि हजुर निदाउनु भएको थिएन, बिउजेकै अवस्थामा हजुरले त्यो दर्शन देख्नुभयो? होइन, यो यो सपना दर्शनको कुरा होइन, म तकरिबन राति प्राय ढिलै सुत्ने मान्छे, पहिला पनि म तकरिबन 10:30 र 11 बजेको बिचमा म आफ्नै धर्मशास्त्र वेदभित्र र बाइबललाई कम्पेयर गरेर यो के हो वास्तवमा भनेर म जान्नको लागि अध्ययन गरिरहेको थिएँ। अध्ययन गर्दै गुरुको फोटोतिर फर्केर हे येशु तपाईँ को, के तपाईँले मलाई मुक्ति दिन सक्नुहुन्छ, के म जस्तो मान्छेले मुक्ति पाउन सक्छु, के साँच्चै नै हाम्रा पुर्खाहरूले खोज्दै आएको उद्धारकर्ता तपाईँ नै हुनुहुन्छ भनेर यसरी म बातचित मान्छेसँग बातचित गर्दै गरे जस्तै म उहाँसँग बातचित गर्दै थिएँ। त्यहाँ रक्तामले जहाँ फोटो थियो गुरुको, त्यो फोटोमा अब फोटो नभएर जिउँदो येशु ख्रीष्टलाई मैले देखेको छु। अनि येशु ख्रीष्टको त्यो रक्ताम्य तस्विर मात्रै हजुरले देख्नुभयो कि येशु ख्रीष्टले केही तस्विर होइन, जिउँदो जिउँदो येशु ख्रीष्ट तस्विरको कुरा होइन, जिउँदो येशु ख्रीष्ट छटपटाउँदै गरेर बलिदान हुँदै छटपटाउँदै गर्नुभएको र मलाई मायालु दृष्टिले मतिर हेर्दै गर्नुभएको येशुलाई मैले देखेँ। यहाँसम्म उहाँले यसरी हात देखाइदिनुभयो, झर झर रगत बगिरहेको थियो, हातमा छिड परेको थियो, त्यस्तो अवस्थामा मैले मेरा प्रभु येशुलाई देख्न पाएको छु। उहाँलाई हजुरले देख्नु मात्र भयो कि बाबा उहाँसँग हजुर कुराकानी पनि गर्नुभयो कि हजुरले खालि देख्नु मात्रै भयो? कुराकानी भएन, कुराकानी भएन, त्यसरी देखेपछि त म त्यही घोप्टो परेर अलौना बिलौना गरेर रुन थालेछु। अनि तकरिबन कति घन्टासम्म म त्यहाँ रोएँ, जब बिहानको 3 बजे मन्दिरमा सधैँ चाहिँ घन्टी बज्छ, घन्टी बजेपछि म बिस्तारै आफैलाई होस्न पाएँ, म राल सिगान भएर रोइरहेको थिएँ अनि प्रभु येशु ख्रीष्टको अपार शान्तिले म भरिएको थिएँ। मेरो जीवनमा भएको सम्पूर्ण पुरानो कुराबाट मैले छुटकारा पाइसकेको नयाँ मान्छे मैले बिहान 3 बजे पाएँ। त्यसपछि हजुर कसलाई सम्पर्क गर्न जानुभयो, त्यो आफूले पाएको त्यो आनन्द त्यो शान्तिको सेयरिङ गर्नको निम्ति कसलाई भन्नुभयो, कसलाई सुनाउनु भयो? बिहान जब भयो म बिहान सबै कुरा नित्य कर्म सकेँ, त्यसपछि मन्दिरमा आफन्तहरू थुप्रै छन्, भाइ चेला चपेटाहरू आउँछन्, विद्यार्थीहरू छन्, विशेष गरी मेरो आमालाई सधैँ चाहिँ मेरो पानी मैले गएर पाउमा ढोगेँ अनि मैले भने आमा मैले एउटा अक्षमको दर्शन पाएँ, के हो भनेर उहाँले सोध्नुहुँदा मैले मेरा उद्धारकर्ता येशुलाई संसारको उद्धारकर्ता हुनुहुँदो रहेछ, त्यो येशुलाई मैले आज सम्पूर्ण प्रकारले साक्षात दर्शनमा पाएँ मनमा, यो के अचम्म, मैले नसोचेको कुरा यो कसरी यस्तो हुन गयो भनेर सोद्धा आमा अबै सुन भने मान्छेले सुन्छन् कसैलाई नभन्नु भनेर उहाँले मलाई भन्नुभयो र म अब कसैलाई नभनी
सक्दै नसक्ने भइसकेछु। बिहान उठे सबै कुराहरू नित्य कर्म सकेपछि त्यहाँ भएका पुजारीहरूलाई मैले सबै पूजा अर्चना गरिसकेपछि मैले पुजारीलाई पनि भने, त्यहाँका विद्यार्थीहरूलाई बोलाएर भने यहाँ सुन भनेर उनीहरूलाई मैले राम्रोगरी बताउन थाले। अब बिस्तारै 8 बजेतिर त मन्दिरमा धेरै भक्तजनहरू आउँछन्, उहाँहरूलाई पनि मैले भन्न थाले यहाँसम्म कि हाम्रो भारतवर्षमा एउटा यस्तो खालको सम्प्रदाय छ, अहिले नाम लिनु सायद उचित नहोला, सम्प्रदायका मेरा आफ्ना साथीहरूसँग पनि मैले यो कुराहरू सेयर गर्न थालेँ। मैले येशु ख्रिस्टलाई साक्षात येशु ख्रिस्टलाई दर्शनमा देखेँ, उहाँलाई मैले जिउँदै अवस्थामा देखेँ, यो के अचम्म, किनभने म अरूलाई नभनिकन नसक्ने गर्छु। अनि हजुर कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेला? म त्यतिखेर 38 वर्षको थिएँ। 38 वर्षको हुनुहुन्थ्यो, हजुरको बुवा पनि हुनुहुन्थ्यो नि होइन? 38-39 वर्ष लागिसकेको थियो। हजुरको बाबा पनि हुनुहुन्थ्यो? मेरो पिताजी धेरै वर्ष अगाडि नै उहाँ बित्नु भयो, मेरो आमा हुनुहुन्थ्यो, मेरो आफन्त, मेरो एकजना भाइ छ, एकजना बहिनी छन्, उनीहरू आफ्नै संसारमा छन्, उनीहरू ऐश्वरवादीहरू छन्, नास्तिक विचारका विचारधारा भएका मानिसहरू छन्, म चाहिँ आफ्नै अर्कै संसारमा थिएँ। त्यसपछि हजुर तुरुन्तै चर्च जान थाल्नुभयो वा बाइबल पढेर घरमै स्व अध्ययन गर्न थाल्नुभयो? होइन, म बाइबल पढ्थे, वेद विधान र बाइबललाई मैले तुलनात्मक ढङ्गले धेरै पढेँ, तर मैले चर्च जानुपर्छ म क्रिस्चियन भएँ भन्ने कुरालाई म जान्दिन थिएँ, किनभने मैले चर्च जानुपर्छ भन्ने कुराहरू मलाई थाहा थिएन। अनि यसरी क्रिस्चियन भएर चर्च म क्रिस्चियन भएँ भन्ने पनि सोचेको थिइनँ, मलाई चाहिँ चाहिएको थियो मुक्ति, अनि यो मुक्ति चाहिँ म भित्र स्वतः परमेश्वरको अगम्य ज्योति म भित्र प्रवेश गरिसकेको थियो, त्यसैमा म सन्तुष्ट भएर बसिरहेको थिएँ। तर बिस्तारै मेरो म भित्र भएको विवेकले धेरै कुराहरू सिकाउन थाल्यो, म भित्र परमेश्वरको आत्माले राज गर्नुभएको रहेछ, अनि मलाई धेरै कुराहरू सिक्न जान्न क्रिस्चियनहरूसँगको सङ्गति चाहिँदो रहेछ भन्ने कुराहरू बिस्तारै थाहा पाएँ। अनि अब म क्रिस्चियन हुनुपर्ने रहेछ, अनि क्रिस्चियनको संस्कार के छ, यो कुरो जान्नको लागि म भित्रभित्रै खोजिरहेको थिएँ, तर कुनै क्रिस्चियनसँग मेरो सम्पर्क पनि थिएन, अनि कुनै क्रिस्चियनले मलाई चिन्दैन थिए, अथवा चिन्थे भने अर्कै प्रकारले चिन्थे, म क्रिस्चियन विरोधी मान्छे थिएँ, त्यसले गर्दाखेरि सायद क्रिस्चियन परमेश्वरका जनहरू मेरो वरिपरि आउन साहस गर्नुहुन्न थिए। तर समय यस्तो आइपुग्यो, मैले धेरै आफ्नै सम्प्रदायका साथीहरूलाई, मित्रहरूलाई, सम्प्रदायका धर्मगुरुहरूलाई, गुरुजनहरूलाई मैले भन्न थालेँ, येशु महान हुनुहुन्छ है, वेदले चिनाएको येशु हुनुहुँदो रहेछ, वेदभित्र येशु हुनुहुँदो रहेछ भनेर मान्छेलाई बिस्तारै बिस्तारै भन्न थालेपछि धेरैले मलाई धेरै थोक भन्न थाले, यहाँसम्म कि मलाई धर्म सम्प्रदायका मान्छेहरू भेला भएर तपाईँले यस्तो कुरा गर्नुभयो भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ, धर्मको मानहानिको केस लाग्छ हजुर, त्यो कुरा नभनिदिनुहोस् कसैलाई पनि भनेर मलाई सल्लाह दिन थाल्नुभयो, तर म मानिसलाई नभनि नसक्ने भइसक्यो। र अन्ततो गतुवा केस भयो, म माथि मुद्दा लाग्यो, अनि यहाँसम्म कि मानिसहरूले मलाई यसलाई मार्नुपर्छ भनेर मलाई मार्नको लागि कसैले खटाइदिएको कुरा मलाई कसैले विशेष सूत्रले बताए, अनि मेरो आफ्नै वकिलले मलाई सल्लाह दिनुभयो तपाईँ यहाँ नबस्नुहोस्, ज्ञान जोगाउनको लागि देश छोड्नुहोस् भनेर मलाई भन्न थाले, अनि बिस्तारै क्रमिक रूपमा मर्न त डरै लाग्दो रहेछ, म आफैलाई शरण खोज्दै नागाल्यान्ड पुगेँ। नागाल्यान्डमा पुगेपछि बल्ल क्रिस्चियन जगतभित्र प्रवेश गर्न पाएँ, त्यहाँबाट येशु ख्रिस्टको बारेमा अझै धेरै कुरो सिक्न पाएँ, जल संस्कार अर्थात् बप्तिस्मा लिनु पर्दो रहेछ, त्यहाँ पनि गएर 13 तारिक जुलाई 13 तारिक मैले बप्तिस्मा लिएँ, त्यसपछि हाम्रो सिपी शर्मा ज्यूसँग, पास्टर टिपी शर्मा ज्यूसँग र त्यहाँका परमेश्वरका जनहरूसँग मिलेर सङ्गति गर्दै मेरो आध्यात्मिक जीवनमा अगाडि बढ्न थाले, सिँढी चढ्न थाले। हजुरलाई मुद्दा चाहिँ कसले हान्नु भएको रहेछ, हजुरको आफन्तले वा नचिनेको समुदायले कसले? मेरो आफन्त मात्र नभएर मेरो आफ्नै सम्प्रदायका मानिसहरू, म श्री वैष्णव परिषद अन्तर्गत एउटा धर्माध्यक्ष थिएँ, अनि तिनै परिषदका मानिसहरूले धर्मको मानहानि गर्नुभयो उहाँले भनेर मुद्दा हाल्नु भएको थियो,
र मेरो वकिलले भन्नुभयो तपाई यो मुद्दा जित्न सक्नुहुन्न, तपाई बरु ज्ञान जोगाउनुहुन्छ भने नेपाल आफ्नो देशलाई छोड्नुहोस्। त्यति बेला कुन ठाउँमा रहँदाखेरि हजुरलाई मुद्दा हालिएको? म धनगढीमा थिएँ, धनगढीमा हो मेरो, म त्यहाँ मेरो मन्दिर धनगढीमा हो, अनि धनगढीमा थिएँ। अनि त्यसपछि हजुरले बाइबलीय अध्ययन पनि कुनै औपचारिक अध्ययन गर्नुभयो, कुनै कलेज अथवा स्कुल पढ्ने काम गर्नुभयो? मैले बाइबल अध्ययन सम्बन्धी पछि नागाल्यान्डमा गएर बाइबल पढेँ, तर मैले बाइबललाई चाहिँ वेद र बाइबल, कुरान र बाइबलको तुलनात्मक स्टडी गर्ने ठाउँ थियो नागाल्यान्ड दिमापुरमा, नेबरहुड ट्रेनिङ सेन्टर भन्ने, डानियल, त्यहाँको पास्टर डानियल सायन मुस्लिम ब्याकग्राउन्डबाट आउनु भएको व्यक्ति थियो, उहाँसँग मैले 2 वर्षसम्म तुलनात्मक अध्ययन गरेँ, अनि त्यसपछि म बिस्तारै परमेश्वरको राज्यमा मैले काम गर्नु पर्दो रहेछ भनेर बिस्तारै म बुझ्न थालेँ। परमेश्वरका दण्डले मलाई विभिन्न ठाउँमा बोलाएर हामी मिलेर प्रभुको सेवकाई गरौँ भनेर मलाई विभिन्न ठाउँमा बोलाउनु हुन्थ्यो प्रचार प्रसारको लागि। त्यसै गरी म परमेश्वरको राज्यमा प्रभु यीशु ख्रीष्टले गर्नुभएको अपार अनुग्रह, उहाँको मृत्यु बलिदान, उहाँको गौरी उठाएको कुरा, जीवन पाउने कुराहरू मानिसको बिचमा प्रचार प्रसार गर्न थाले। यसरी नै मेरो सेवकाई अगाडि बढ्ने। हजुरले भन्नुभयो कि पहिलो पटक परमेश्वर प्रभु येशु ख्रीष्टको त्यो रक्ताम्य शरीर देख्नुभयो, उहाँको दर्शन देख्नुभयो, होइन? कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि एउटा दर्शन अथवा प्रभुले गर्नुभएको कुनै चमत्कार आश्चर्य कर्म गर्नुहुन्छ र मानिसहरूले त्यसलाई स्मरण राख्छन् र समयको चापसँगै र विभिन्न परिस्थितिहरूलाई सामना गर्दै गर्दाखेरि त्यो चमत्कार अथवा त्यो दर्शनलाई बिर्सिएर जान सक्छन् उनीहरूले, र उनीहरू चर्च पनि जान नसक्ने अनि बाइबल पनि अध्ययन कमी हुने, यो प्रार्थना पनि गर्नको कमी हुने, यस्तो हुन्छ। तर पछि पछि परमेश्वरले सिकाउँदै जानुहुन्छ, फेरि पनि कसैलाई चाहिँ दर्शन दिने अथवा कुनै आश्चर्य काम गर्ने गर्नुहुन्छ। हजुरको जीवनमा परमेश्वरले त्यो दर्शन देखेपछि फेरि आश्चर्य कर्म अथवा त्यस्तै खालको कुनै जीवित दर्शन चाहिँ हजुरलाई दिनुभयो कि भएन? यस्ता धेरै कुराहरू मैले पाएको छु। त्यो एउटा त्यसलाई दर्शन भनौँ वा के भनौँ म भन्न सक्दिनँ, तर येशु ख्रीष्ट चाहिँ म बसेको मेरो मन्दिरमा, मेरा पिताजीले स्थापना गर्नुभएको मन्दिर हो, त्यही मन्दिरमा म जन्मेँ, त्यही मन्दिरमा हुर्किँदैको बेलामा, त्यही ठाउँमा जुन कोठामा म सुत्छु, जुन कोठा, जुन गुरुजीको फोटो, गुरुजी जत्रो हुनुहुन्थ्यो त्यत्रै उहाँ आर्ट्स गरिएको फोटोलाई राखेर रा म सधैँभरि पूजा गर्ने मान्छे, श्री तिन महाराज यतिराज स्वामीजीको, स्वामीजी मेरो महागुरु परम गुरु हुनुहुन्थ्यो, अनि उहाँको फोटोतिर फर्केर म प्रार्थना गरौँ अथवा बरबराइरहेको थिएँ तपाईँ को हुनुहुन्छ भनेर, त्यही बेलामा फोटो त्यहाँ नभएर त्यहाँ जिउँदै छटपटाउँदै गर्नुभएको येशूलाई जब मैले प्रत्यक्ष रूपमा यही जिउँदो आँखाले, सपनाको कुरा पनि होइन, धेरै मान्छेले दर्शनको कुरा गर्दा सपना र अरू अरू कुराहरू काल्पनिक कुरालाई पनि दर्शन बनाउँछन्, म यो काल्पनिक कुरा गरिरहेको छुइनँ, म चाहिँ यथार्थ वास्तविक दर्शनलाई कुरा गरिरहेको छु। यसलाई दर्शन भन्नु वा के भन्नु म थाहा छैन, यो दर्शन भन्ने शब्द चाहिँ वैदिक दर्शनबाट आएको शब्द हो, तर यसलाई चाहिँ प्रत्यक्ष रूप मैले देखेको छु। त्यसपछि चाहिँ त्यस्तो कुनै देख्नु भएको छैन? त्यसपछि मैले अरू धेरै कुराहरू पाएँ, यहाँसम्म कि म ओएम अपरेसन मोबिलाइजेसन टिमसँग मैले सेवकाई गर्ने मौका पाएँ दिमापुरमा हुँदा, अनि उहाँहरूसँग मैले धेरै कुरा सिक्ने पनि मौका पाएँ, र उहाँहरूसँग सेवकाई यताउता प्रचार प्रसारमा जाँदाखेरि गएर थाकेर फर्केर आएर आफ्नो कोठामा आराम गरिरहेको बेलामा ढल्किएर भित्रभित्रै म सोचिरहेको थिएँ, तपाईँले मलाई मन्दिर बनाउनु भयो, परमेश्वरको वचनमा भन्नुहोस् के म साँच्चै तपाईँको मन्दिर हुँ, तपाईँले मलाई मन्दिर, तपाईँको मन्दिर हुँ भन्ने प्रमाण दिनुहोस् न प्रभु, म तपाईँको मन्दिर भएको प्रमाण चाहन्छु भनेर म यसरी पहिला पनि प्रार्थना गर्थेँ, घरिघरि समय पाउँदा त्यहाँ पनि त्यही कुरा अल्झेर त्यही कुरा सब सोचिरहेर, तपाईँको दर्शनको खाँचो छ, म मन्दिर भएको प्रमाणको खाँचो छ भनेर अल्झिरहेको बेलामा त्यहाँ पनि एउटा अक्षमको दृश्य परिवर्तन।
त्यो एउटा मलाई उत्तर पाउने समय रहेछ। एउटा पृथ्वीदेखि आकाशसम्म नेपालमा त्यो चम्के ढुङ्गु भन्छ नि, अब चारैतिर पाटै पाटा भएको साह्रै चम्किलो पत्थर, यस धरतीदेखि आकाशसम्म अल्गो, तर त्यो गोलाकार कति गोलाकार छ भनेर सकिँदैन। अनि त्यस्तो खालको ढुङ्गा मैले देखेँ र अचम्मै लागेर यो के हो के देख्दैछु भनेर अलिक नजिक गरे हेर्दा त त्यहाँभित्र हजारौँ मानिसहरू सेता वस्त्र लगाएका र हात चाल्दै केवल एउटै धुनमा हालेलुया गर्दै सबैले परमेश्वरको आराधना गरिरहेका रहेछ। के अचम्म भनेर म झन् अलि अगाडि बढेर हेर्दा त्यहाँ त उहाँहरूसँग म पनि त्यसै गरी सेतो वस्त्र लगाएर हात उचाल्दै उहाँहरूसँगै सुरमा मिलाउँदै त्यसै गरी हालेलुया गर्दै, अनि त्यसरी हेर्दै जाँदा के अचम्म, म भित्र पनि त्यस्तै पत्थर, हरेक भित्र हेर्दा हरेक मानिसको भित्र हेर्दा त्यस्तै पत्थर छ, अनि हरेक पत्थर भित्र त्यसै गरी मानिसहरू छन् भनेपछि अकल्पनीय परमेश्वरका पवित्र जनहरू परमेश्वरको भवनमा परमेश्वरको उपस्थितिमा यसरी नै हालेलुया गर्दै रहँदा रहेछन् भन्ने कुरो त्यहाँबाट मैले स्पष्ट पाएँ। भने अर्को कुरा, त्यसरी हेरेर हेरिरहेको बेलामा अचानक कसै कुनै एकजना बहिनीले मलाई चिया ल्याइदिनको लागि रहेछ, चिया लिएर आउनु भएछ, अनि उहाँले दैलो खोल्दाखेरि म पनि मेरो पनि त्यो दर्शन भङ्ग भयो, ती बहिनी पनि अत्थालिँदै कराउन अभी भित्र त आएको रहेछ भन्दै त्यहाँ यसरी परमेश्वरको उपस्थिति थियो र मलाई पवित्र आत्माले त मेरो मन्दिर होस्, म तसित छु र त मसित छस् भनेर यसरी प्रमाणित गर्नुभएको छ। र त्यसपछि मेरो जीवनको सेवकाईको ढङ्ग नै फेरि रूपान्तर हुँदै अझै विस्तृत रूपमा बढ्दै गएको छ। यी सबै कुराहरू धेरै कुराहरू छन् अनुभवका कुराहरू, अनि हामी आउँदो समयमा बताउँदै प्रभुले मौका दिनुभयो भने बताउँदै छ। हजुरले पुस्तक पनि लेख्नु भएको होला नि, होइन? कुनै पुस्तक लेख्नु भएको छ हजुर? हजुर, मैले पाँचवटा पुस्तक लेखिसिद्ध्याएँ, पाँचवटा पुस्तक लेखिसिद्ध्याएँ। इङ्ग्लिसमा छ, नेपालीमा छ, हिन्दीमा छ, आसामिसमा छ, बोडो भाषामा छ, अनि यसरी पाँचवटा पुस्तक मैले लेखेँ र अहिले एउटा डिक्सनरी लेख्दैछु। त्यो पुस्तकहरू के का लागि लेख्नुभएको, कुन उद्देश्यले वा के शीर्षकमा लेख्नुभयो, अलिकति बताइदिनुहोस् न। पुस्तकको शीर्षक चाहिँ क्रमिक रूपमा पार्ट वान पार्ट टू भन्दै यसरी गरेको छु मैले, किनभने वेदान्तलाई निहाल्दा ख्रिस्ट येशूको दर्शन पहिलो मेरो सुरुवात हो। त्यसपछि वेदान्त दर्शनको प्रकाश मैले हिन्दीमा लेखेँ, नेपालीमा पनि लेखेँ। त्यसपछि बिस्तारै त्यही वेदान्त दर्शनको प्रकाश र वेदान्तलाई निहाल्दा ख्रिस्ट येशूको दर्शन भन्ने पुस्तक चाहिँ पार्ट वान पार्ट टू हुँदै हुँदै हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा र अरू अरू भाषामा पनि त्यसरी लेख्दै गएँ र अहिले पनि लेख्ने क्रम मेरो जारी नै छ। एउटा पुस्तक लेखेर तयार गरेको छु। अर्को कुरा, अब त्यतिमा मात्रै सन्तुष्ट नभएर परमेश्वरको राज्यमा जानुभन्दा अगाडि एउटा बाइबल डिक्सनरी लेख्नु पर्यो भनेर मैले प्रार्थनाको साथमा आरम्भ गरेको छु। हेरौँ परमेश्वरले कहाँसम्म मलाई सहायता। म यहाँलाई एउटा अनुरोध गर्न चाहे कि हाम्रो दर्शकवृन्दहरू संसारभरि छरिएर रहनुभएको छ, उहाँहरूले हेर्नुहुन्छ, र यदि उहाँहरूले यो वेद सम्बन्धी अथवा हिन्दू धार्मिक ग्रन्थ सम्बन्धी केही बुझ्न चाहनुभयो र बाइबलका कुराहरूबाट पनि केही बुझ्न चाहनुभयो भने हजुरलाई कसैले सम्पर्क गर्न सक्नुहुन्छ? धेरैको प्रश्न रहिरहन्छ। म विभिन्न ठाउँमा प्रचार प्रसारमा जान्छु, प्रचार गर्दा गर्दै पनि सुनिरहेका मान्छेले प्रश्न गर्छन् उठेर, अनि यो उत्तम कुरा हो, अनि म कोही बेला त्यसरी प्रश्न गर्ने मौका पनि दिन्छु। किनभने नठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो भनेर हाम्रा पुर्खाहरूले श्लोक पनि बनाएका छन्। किनभने जबसम्म हामी प्रश्न उत्तर गर्दैन, एकरो सुनिरहने मान्छेले कति बुझ्यो कति बुझेन केही पत्तो पाइँदैन, अनि भनिरहनेलाई पनि मान्छेले बुझ्दैछन् कि छैनन् त्यो पनि अनुभव हुँदैन। तर प्रश्न उत्तर गर्ने मान्छेलाई चाहिँ एउटा सजिलो पर्छ, जसले बुझ्न चाहन्छ त्यसले प्रश्न प्रश्न गर्नु उत्तम कुरा हो। त्यसो भए हजुरको नम्बर हाम्रो यही स्क्रिनमा लाइफ न्युज च्यानलको स्क्रिनमा हजुरको मोबाइल नम्बर दिन मिल्छ? हजुर, किन नमिल्नु, मिल्छ, भन्नुहोस् न। म भन्दैछु 8967191976।
त दर्शकवृन्द, उहाँको मोबाइल नम्बर, उहाँ सिलगढीमा, भारतको सिलगढीमा बस्नुहुन्छ र उहाँको नम्बर तल उहाँले पनि भन्नुभयो र तल स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँको मोबाइल नम्बर। यदि तपाईँलाई केही कुरा जिज्ञासा छ, केही सोध्नुपर्ने आवश्यकता छ भने कृपया उहाँलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, उहाँबाट हामीले अझ आगामी दिनहरूमा उहाँसँग मिलेर अझ कति गहिरा कुराहरू खतल्दै जानेछौँ। यो डक्ट्रिनका कुराहरू, हिन्दू शास्त्रका डक्ट्रिनका कुराहरू, क्रिस्चियनिटीका डक्ट्रिनका कुराहरू, सिद्धान्तका कुराहरू चाहिँ तपाईँहरूको अगाडि ल्याउने प्रयास हामी निरन्तर गर्नेछौँ। उहाँले पनि पहिला अघि भर्खरै चाहिँ बताउनु भएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। म एउटा प्रश्न चाहिँ हजुरलाई, सबैले पण्डित भनेर चिन्दा रहेछन्, यो बाइबलमा पण्डित भन्ने शब्द चाहिँ मैले देखे जस्तो लाग्दैन, हजुरलाई कस्तो लाग्छ? पण्डित भनेर कसैले सम्बोधन गर्दाखेरि हजुरलाई मनपर्छ वा ठिकै लाग्छ वा नभने नि हुन्थ्यो वा एकदमै मनपर्छ? यसलाई अलिकति बताइदिनुहोस् न। म, मेरो डिग्री हो पण्डित, ए मेरो थर होइन, म उपाध्याय हुँ, मेरो डिग्री हो पण्डित, यो नालन्दा युनिभर्सिटीले दिएको डिग्री हो। अनि यो पण्डित भन्ने शब्द चाहिँ मैले 16 वर्षसम्म कठिन परिश्रम गरेर पढेर पाएको एउटा डिग्री हो यो। त्यसले गर्दाखेरि मलाई पण्डित भन्न, अनि सबैले मलाई प्रायः जसो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र नगर्ने जसले मलाई चिन्छन् र मेरो सम्पर्कमा छन्, उहाँहरूले मलाई पण्डित माधव उपाध्याय भनेर चिन्छन्। त्यसले गर्दाखेरि यो पण्डित भन्ने शब्द चाहिँ मेरो परिश्रमबाट, मैले अथक परिश्रम 16 वर्षसम्म अथक परिश्रम गरेर पाएको एउटा उपाधि हो। त्यसले गर्दाखेरि मलाई पण्डित भनिन पनि मनपर्छ र कसैले पण्डित भन्यो भने म धन्यवादी हुन्छु, किनभने बाइबलमा पण्डित भन्ने शास्त्री भविष्यहरूलाई यदि हामीले वैदिक दर्शनभित्रबाट, हाम्रो भारतीय कल्चरबाट भन्नुपर्दा उहाँहरू पण्डित हुनु, पण्डित भनेको चाहिँ कमाइ खाने, यताउता गरेर, छलछाम गरेर, जजमानी गर्नेहरूलाई चाहिँ पण्डित भन्दैन। हामीले यदि डिक्सनरी हेऱ्यौँ भने पण्डित चाहिँ स्कलर, एउटा शास्त्र लेख्ने मान्छेलाई पण्डित हुन्छ। यसले गर्दाखेरि मैले शास्त्र लेखेको पनि छु अनि एउटा राम्रो सबैले चिनेको एउटा राइटर पनि हुँ। त्यसले गर्दाखेरि मलाई पण्डित भन्न र पण्डित भनी माग्न गाह्रो लाग्दैन। अनि अर्को एउटा प्रश्न, कतिजनाले भन्छन् कि हामीले प्रभु येशु ख्रिस्टलाई वा परमेश्वरलाई, परमेश्वरको इच्छा, योजना र उहाँले गर्नुभएका कामहरू बुझ्नु छ भने हामीले बाइबल पढ्नुपर्छ, हामीले वेदमा येशुलाई खोज्नु हुँदैन, गीता, रामायण, स्वस्थानी व्रत कथा, यस्ता यस्ता पुस्तकहरूमा हामीले येशु ख्रिस्टलाई खोज्नु हुँदैन, हाम्रो निम्ति परमेश्वरले प्रेम पत्र बाइबल नै दिनुभएको छ, किन हामी अरू धर्म ग्रन्थमा येशु ख्रिस्टलाई खोज्दै हिँड्छौँ भनेर पनि कतिले प्रश्न गर्नुहुन्छ। हजुर के भन्नुहुन्छ? राम्रो कुरा, उहाँको विचार अति उत्तम कुरा हो, एकदम राम्रो विचार हो। बाइबलमा मात्रै, बाइबल पढेर यो दिव्य परमेश्वरको अवतरित वचन हो अनि यसले गर्दाखेरि बाइबलले चाहिँ मान्छेलाई भित्रको अन्धकारको भित्र अन्धकारलाई मेटाएर प्रकाश दिन्छ। बाइबल परमेश्वरको वचन एउटा दिव्य ज्योति हो। तर म जस्ता धेरै हाम्रो भारतवर्षमा मानिसहरू छन्, पण्डितहरू मठ मन्दिरमा बसेर ठुला ठुला साधु सन्तहरूलाई कसैले गएर बाइबल दिँदैन, कसैले गएर सुसमाचार सुनाउँदैन, डराउँछन् त्यहाँ, यस्ता व्यक्तिहरूले चाहिँ प्रभु येशु ख्रीष्टलाई कसरी विश्वास गर्ने? यसले गर्दाखेरि वैदिक दर्शनभित्र येशु ख्रीष्टको बारेमा ती साधु सन्तहरू, जसरी हामी भविष्यवक्ताहरू भन्दछौँ, भविष्यवक्ता बाइबलले भविष्यवक्ताहरू भन्दछ भने, पवित्र जातिहरू भन्दछ भनेदेखि चाहिँ वैदिक दर्शनको दृष्टिकोणबाट हेर्दा तिनीहरू ऋषि महर्षिहरू हुन्, साधु सन्तहरू हुन्। साधु सन्त र ऋषि महर्षिहरूलाई येशु ख्रीष्टको खाँचो छ र उनीहरूले प्रभु येशु ख्रीष्टलाई विश्वास गर्न र उद्धार पाउनको लागि कहाँ जाने? यसले गर्दाखेरि यदि कोही पेटको लागि मात्रै पढ्छ र नामको लागि मात्रै धर्मशास्त्रको ज्ञाता हुन्छ भने ऊ आफ्नो व्यक्तिगत उसको समस्या हो। यदि ईश्वर खोज्नको लागि, सत्य कुरा जान्नको लागि ऊ पढ्छ र दर्शन, वैदिक दर्शन शास्त्रभित्र मुक्ति खोज्छ भने येशु ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको छ, जसरी म भित्र, मसँग प्रकट हुन्छ। यसले गर्दाखेरि म वेदले चिनाएको येशुलाई विश्वास गर्छु। बाइबल त परमेश्वरको दिव्य वचन हुँदै हो, पछि गएर मैले सम्पूर्ण प्रकारले आध्यात्मिक
ऊर्जा शक्ति पाउनलाई र परमेश्वरको मार्गमा यीशु ख्रीष्टले देखाउनु भएको मार्गमा अघि बढ्नलाई बाइबलको सहारा मलाई चाहियो र बाइबल मेरो हृदयको धड्कन हो, यही वचनले मलाई ज्योति देखाएको छ। हुन्छ पण्डितज्यू, आज हजुरले जुन हजुरको गवाही वा केही कुरा अरू पुस्तकहरूको अरू धर्म ग्रन्थहरूबाट जुन कुराहरू सेयरिङ गर्नुभयो यी कुराहरू अमूल्य छन्। हजुरको गवाही एकदमै हामी र म र हाम्रो दर्शकवृन्दहरू चाहिँ धेरै आशिषित हुनुभएको छ। हामी आगामी भिडियोहरूमा पनि हजुरको ज्ञान, हजुरको जुन कुराहरू हजुरलाई प्रभुले दिनुभएको कुराहरू सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई सेयरिङ गर्ने नै छौँ। र आजको यो कार्यक्रम हाम्रो निर्धारित समय सकिन आँटेको छ, यसकारणले हजुरलाई अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई केही सुझाव सल्लाह दिनुहुनमा हार्दिक अनुरोध गर्दछु। यो भिडियो हेर्दै हुनुभएका दर्शकवृन्दहरू, म हजुरसँग कृतज्ञ छु अनि हजुरहरूले यो भिडियो हेर्नु भएपछि निश्चय नै आशिष पाउनुहुन्छ र तपाईँलाई जिज्ञासा लागेका कुराहरू सायद आजको यो भिडियोबाट धेरै कुराहरू तपाईँले पाइसक्नु भएको छ र आउँदो समयमा तपाईँ निर्धक्क भएर हाम्रो मित्र जसँग मेरो आज सम्पर्क भइरहेको छ र हामी यसरी यो काम गरिरहेका छौँ प्रश्न उत्तरको काम, उहाँसँग अनि मसँग सम्पर्क गर्नुहोस्। म तपाईँको सेवाको लागि प्रभु येशू ख्रीष्ट संसारमा गुरु कहलाइएर ठुलो ठाउँमा बस्न होइन, तपाईँ हामी जस्ता बाटो बिराएका अल्मलिएकाहरूलाई मार्गदर्शक भएर आउनुभयो र उहाँले मलाई सिकाउनु भयो तिमी संसारलाई मा कसैलाई गुरु नभन, अनि म गुरु होइन अनि हाम्रो गुरु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँसँग हामी सिक्यौँ जसरी मैले उहाँसँग सिकेँ त्यसै गरी हजुर हामी मिलेर सिक्यौँ भने निश्चय नै हाम्रो खोज पत्ता लाग्नेछ अनि हामी यसै संसारमा एउटा सफल जीवन ईश्वरीय आध्यात्मिक जीवन जिउन सक्नेछौँ। परमेश्वरले हजुरहरू सबैलाई यसरी नै आउँदो समयमा आशिष गर्दै जानुहुनेछ र नयाँ नयाँ दर्शन र प्रकाश हजुरलाई परमेश्वरले दिनु नै हुनेछ आत्माको सामर्थ्यमा येशूको नाममा। हुन्छ पण्डितज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, व्यस्त समयको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, प्रभुले प्रभु यीशुको नाममा आशिष होस्। जय मसीह, जय मसीह। त दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ यहाँहरूले प्रभु येशू ख्रीष्टबाट पाउनु भएको आशिष, अद्भुत चमत्कारिक आशिष चाहिँ जुन प्रभुको दासले पाउनुभयो यसबाट हजुर पनि आशिषित हुनुभएको छ भनेर म चाहिँ आशा गर्दछु। लाइफ न्युज च्यानललाई तपाईँ हेर्दै गर्नुहोस्। आगामी भिडियोहरू पनि यस्तै यस्तै परमेश्वरका जनहरूलाई लिएर वा कुनै वचनहरू वा समय सान्दर्भिक प्रस्तुति लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।